बिहे नगरे गई पहिला। भाइ नमस्कार, स्वागत छ तपाईलाई हाम्रो पोडकास्टमा। नमस्ते दाजु, नमस्ते। के छ त भाइ हालखबर, के कस्तो छ? के हुनु दाजु, यस्तै छ। ठिकै छ। पुराना दिनहरू सम्झिँदै बसिरहेको छु। पुराना दिनहरू सम्झिँदै बसिरहेको छौ? हजुर दाजु, मेरो त श्रीमती पहिला गई। कहिले गरिरहेछ र भाइ बिहे? बिहे नगरे गई पहिला। बिहे नगरे पहिलो गई श्रीमती? हजुर दाजु। छोराछोरी कति छन् नि भाइ? छोराछोरी त छन् दाजु, 1-2। छोराछोरीहरूलाई हुर्काउँदै बसेका छौ आजकल, दिनहरू कटिरहेछन् जसो तसो? कटिरहेछन् दाजु, यत्तिकै दिनहरू बस्यो, यसो हेऱ्यो, रुन मन लाग्छ दाजु। स्वास्नी पीडित हौ तिमी पनि? स्वास्नी पीडित हो दाजु म पनि। अब छोडेर जाने स्वास्नीलाई के भन्न चाहनुहुन्छ त? के भन्नु दाजु, त्यो 2 शब्दमा भन्नुपर्दा त्यो